रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकभर पछिल्लो 24 घण्टामा थप 638 जनामा कोरोना संक्रमण पुष्टि। 3 दिन यता मात्र 1356 जना नयाँ संक्रमित थपिए। संक्रमणबाट हालसम्म 83 जनाको मृत्यु। संघीय सरकारको व्यवस्थाका कारण कोरोना संक्रमण भयावह उन्मुख भएको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री भट्टको आरोप। विदेशबाट दैनिक अधिकतम 500 जनालाई मात्रै उद्धार गर्ने सरकारको निर्णय। अग्रपंक्तिमा खटिएका सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भए पनि जिम्मेवारीबाट विचलित नभएको सुरक्षा संगठनको भनाई। लगानी बोर्डको सीईओमा नियुक्त सुशील भट्टलाई तत्काल काममा नलगाउन उच्च अदालत पाटनको आदेश। आगामी आइतबार दुवै पक्षलाई छलफलका लागि बोलाइयो। कोरोना भाइरस विरुद्धको खोप तयार भएको रुसको दाबी। संक्रमण देखिएका भारतका पूर्व राष्ट्रपति मुखर्जीको स्वास्थ्य अवस्था गम्भीर। र युरोपा लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलका अन्तिम 2 खेल आज हुँदै सख्ता डोनेट्स्क र एफसी बसेल तथा सेभिया र वेल्भरह्याम्पटन बीच खेल हुने। पछिल्लो केही दिन यता नेपालमा कोरोना संक्रमितको दर बढ्दै गएको छ। पछिल्लो 3 दिन यता मात्रै 1356 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमणका हिसाबले काठमाडौँ उपत्यका सहित पर्सा, महोत्तरी र उच्च जोखिममा रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा भाइरसको कुल संक्रमितको संख्या 23,948 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा मात्रै 134 जना संक्रमित थपिएको जानकारी दिनुभयो। प्रवक्ता गौतमका अनुसार काठमाडौँका 110, ललितपुरमा 16, भक्तपुरमा 8 जना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार नेपालमा हालसम्म 183 जना स्वास्थ्यकर्मी पनि संक्रमित भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 171 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै हालसम्म 16,664 जना संक्रमण मुक्त भइसकेको मन्त्रालयले जनाएको छ। हालसम्म होम आइसोलेसनमा 224, आइसियुमा 1134 र भेन्टिलेटरमा 576 जना संक्रमित उपचाररत छन्। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा थप 3 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 83 पुगेको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमका अनुसार मृत्यु हुनेमा धनुषाका 2 र सिन्धुपाल्चोकका 1 जना छन्। धनुषाका 60 वर्षीय पुरुषको साउन 26 गते प्रादेशिक अस्पताल जनकपुरमा मृत्यु भएको मन्त्रालयले जनाएको छ। धनुषाकै क्यान्सर अस्पतालमा काम गर्ने 50 वर्षीय पुरुषको साउन 25 गते मृत्यु भएको र उनको स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको मन्त्रालयले पुष्टि गरेको हो। यस्तै गत साउन 22 गते काठमाडौँको मनमोहन कार्डियोभास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा मृत्यु भएका सिन्धुपाल्चोकका 84 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यसैबीच काभ्रे 5 खालकी 50 वर्षीय महिलाको कोरोना संक्रमणका कारण हिजो मृत्यु भएको औपचारिक जानकारी पनि मन्त्रालयले दिएको छ। कोरोना संक्रमितको त्रासका कारण समयमा उपचार नपाउँदा झापा र पर्सामा 2 बालकको मृत्यु भएको छ। कोरोना भाइरससँग मिल्दो लक्षण भएका झापा कन्काई नगरपालिका 5 का 17 वर्षीय किशोरको भद्रपुर स्थित मेची अस्पतालमा आज बिहान मृत्यु भएको हो। छाती दुख्ने, रुगाखोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि उपचारका लागि पुगेका उनको आइसियु अभावमा मृत्यु भएको हो। मेची अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरका अनुसार उनको पीसीआर रिपोर्ट आउन बाँकी छ। यस्तै बाराको बारागढी गाउँपालिका 2 सुखी पत्राबाट उपचारका लागि वीरगञ्ज ल्याइएका 9 वर्षीय शिशिर कुमार शाहलाई विभिन्न 4वटा अस्पतालले भर्ना लिन नमानेपछि आज बिहान मृत्यु भएको हो। झाडा पखाला र बान्धा भएपछि अस्ति बिहान 4 बजे वीरगञ्ज ल्याइए पनि हिजो बिहान 9 बजे मात्र नेसनल मेडिकल कलेजले भर्ना लिएको थियो। आइसियुमा उपचार नगरी छुट्टै कोठामा राखिएको झण्डै 24 घण्टापछि शिशिरको आज बिहान मृत्यु भएको परिवारले जनाएको छ। उनको कोरोना रिपोर्ट भने नेगेटिभ आएको छ। काभ्रेमा 1 जना 92 वर्षीय वृद्धमा समेत कोरोना संक्रमण देखिएको छ। धुलीखेल स्थायी घर भएका काठमाडौँको बानेश्वर बस्दै आएका उनलाई धुलीखेल अस्पतालमा उपचारका क्रममा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो। जन्मदिन मनाउन धुलीखेल गएका समय स्वास्थ्यमा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। अस्पतालमै गरिएको पीसीआर परीक्षणमा नतिजा पोजिटिभ आएको हो। स्वास्थ्य लाभका लागि अस्पताल भर्ना हुने कोभिड-19 का संक्रमित मध्ये संक्रमण मुक्त भएर घर फर्किनेको संख्या उल्लेख्य छ। संक्रमितको अनुपातमा ज्यान गुमाउनेको संख्या अत्यन्तै न्यून छ। नेपालगञ्जमा भने कोभिड अस्पतालमा मृत्युमाथि विजय प्राप्त गर्ने र पराजित हुने सङ्घर्षमा अनौठो संयोग देखिन थालेको छ। केही जन्म र मृत्युका अनौठा घटनाहरू नेपालगञ्ज मेडिकल कलेजको कोहलपुर शिक्षण अस्पतालमा दोहोरिएका छन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
प्रसुति व्यथाले च्यापेपछि भेरी अस्पताल भर्ना भएकी रुकुमकी 28 वर्षीय एक महिलाको नमूना परीक्षण गर्दा कोभिड संक्रमण पुष्टि भयो। प्रदेश स्तरको सरकारी अस्पतालका चिकित्सकले उनलाई बाँकेको कोहलपुर शिक्षण अस्पतालको कोभिड-19 वार्डमा रेफर गरेका थिए। कोभिड-19 सँग जुधिरहेकी 39 हप्ताकी 30 संक्रमित गर्भवतीलाई आइतबार राति चिकित्सकहरूले शल्यक्रिया गरी उनको कोखबाट शिशु झिकेर नयाँ जिन्दगी दिने प्रयास गर्दा गर्दै पनि बच्चालाई भने बचाउन सकेनन्। शिक्षण अस्पताल कोहलपुरका उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठ, यो त एकदमै दुःखद घटनै हो। जति हामी चाहिँ अब बिरामीको सेवा गरेर डेलिभरी गरेर 2-3 दिनमा हाम्रो बच्चालाई घरमा पठाउन पाउँदा जति हामी खुसी हुन्छौँ, अब यो बच्चा जन्माएर पनि बच्चा एक्सपायर हुनु, बच्चा जन्माउन नसकेर आमा एक्सपायर हुनु, अब यो घटनाले गर्दा चाहिँ हामीलाई चाहिँ साह्रो त पर्छ नै, परेको पनि छ। नवजात शिशुको मृत्युले चिकित्सक चिन्तित भइरहेका बेला दोस्रो दिन सोही अस्पतालमा कोहलपुरकी कोरोना संक्रमित 70 वर्षीय वृद्धाको पनि ज्यान गयो। चिकित्सकहरूले 24 घण्टा नबित्दै एउटै अस्पतालमा एउटै रोग कोभिड संक्रमितका 2 बेग्ला बेग्लै सुखद र दुखद परिणाम देख्नु पर्यो। यो लडाईँमा ज्यानको बाजी लगाएर बिरामीको उपचारमा संलग्न हुँदा शिक्षण अस्पतालका चिकित्सक सहित 9 जना स्वास्थ्यकर्मी कोरोना भाइरस संक्रमित भएपछि आइसोलेसनमा छन्। अन्य 70 जना स्वास्थ्यकर्मी क्वारेन्टिनमा छन्। केही नर्स घर फर्किएका छन्। तर पनि आशा र निराशाका बीच आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएका डाक्टर दिनेश श्रेष्ठ भन्छन्, लक्षण सहितको संक्रमित व्यक्तिहरू भएको छन् अहिले। त्यो कारणले गर्दा अहिले यो वास्तै बढेको छ। अन्तिम समयदेखि 9 जना स्टाफहरूलाई पोजिटिभ देखिएको छ। यहाँ 75-80 जना स्टाफहरू चाहिँ क्वारेन्टाइनमा गएको अवस्था छ। कोहलपुरको शिक्षण अस्पतालमा कोरोना भाइरस संक्रमित बिरामीको उपचार हुन थालेपछि असारको दोस्रो साता यता अहिलेसम्म त्यहाँ 3 जना संक्रमित महिला र 1 जना पुरुष सहित 4 जनाको मृत्यु भएको छ भने 3 जना संक्रमित गर्भवती महिलाले कोरोना भाइरसलाई जितेर नयाँ जिन्दगी प्राप्त गरेका छन्। अहिले कोरोना कहरका कारण बाँकेका सबै साना ठूला अस्पताल अस्तव्यस्त भएका छन्। बिरामीले उपचार पाउन सकेका छैनन्। जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्र र गृह प्रशासन लाचार देखिन्छन्। तर पनि चिकित्सकहरू आफ्नो मनोबलमा भने कुनै कमी नआएको दावी गर्छन्। रेडियो कान्तिपुरका लागि जेपाण्डे, नेपालगञ्ज। रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले विदेशबाट गर्दै आएको उद्धार उडानलाई घटाएको छ। यसअघि उद्धार संख्यामा कुनै दायरा निर्धारण नगरेको सरकारले अबदेखि दैनिक अधिकतम 500 जनालाई मात्रै उद्धार गर्ने निर्णय गरेको हो। हिजो बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले सरकारले विदेश स्थित कूटनीतिक नियोगको सिफारिसमा 300 र वैदेशिक रोजगार कल्याणकारी कोषबाट खर्च बेहोर्ने गरी 200 जनालाई मात्रै उद्धार गर्ने बताउनुभयो। उद्धार गरिएका नेपालीले संक्रमण मुक्त भएको यकिन भएपछि मात्रै गन्तव्य स्थल जान दिइने सरकारको निर्णय छ। यस्तै भारतका कामदार नल्याउन पनि सरकारले भनेको छ। सरकारी निर्णय अटेर गरेर उद्योगीहरूले लुकीछिपी कामदार ल्याए कारबाही गर्ने मन्त्री खतिवड़ाले चेतावनी दिनुभयो। भारततर्फ खुल्ला सीमा भए पनि तोकिएका 10 वटा नाका मात्रै नेपालीलाई स्वदेश आउन खुल्ला हुने खतिवड़ाले बताउनुभयो। यस्तै रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 मा गत जेठ 10 गते भएको घटनाको मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ दिने निर्णय पनि सरकारले गरेको छ। घाइतेको उपचार खर्च बिल बमोजिम उपलब्ध गराउने सरकारले जनाएको छ। सो घटनामा 6 जनाको मृत्यु र 12 जना घाइते भएका थिए। अर्को निर्णय नभएसम्म होटल रेस्टुरेन्ट बन्द रहने, यद्यपि टेक अवे सेवा सञ्चालन गर्न पाइने सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले संघीय सरकारको बेवास्ताका कारण मुलुकमा कोरोना भाइरसको संक्रमण भयावह हुने अवस्था सृजना भएको आरोप लगाउनु भएको छ। केन्द्र सरकारले प्रदेशको आग्रह नमान्दा कोरोना संक्रमण भयावह उन्मुख भएको उहाँले आरोप लगाउनुभयो। प्रदेशसभालाई सम्बोधन गर्दै मुख्यमन्त्री भट्टले भारतमा कोरोनाको संक्रमण तीव्र रूपमा फैलिनु अघि नै त्यहाँ रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था गर्न केन्द्र सरकार समक्ष अनुरोध गरेको भए पनि सुनवाई नभएकाले अहिलेको अवस्था आएको बताउनुभयो। प्रदेशसभामा प्रमुख प्रतिपक्षी दलसहित राज्यपालले असार 10 गतेदेखि अवरोध गर्दै आएका थिए। प्रतिपक्षी दलको अवरोधकै कारण बजेटमाथिको छलफल समेत हुन नदिएपछि सरकारले छोटो बाटोबाट चालु आर्थिक वर्षको बजेट पारित गरेको थियो। प्रतिपक्षी दलका सांसदले कोरोना रोकथाम तथा नियन्त्रणमा भएको खर्च सार्वजनिक गर्नुपर्ने लगायत माग राखेर बैठक अवरोध गर्दै आएका थिए। सम्बोधनका क्रममा मुख्यमन्त्री भट्टले प्रतिपक्षी दलले जनतालाई ढाँट्ने काम गरिरहेकाले जनतामाझ भ्रम छर्ने काम नगर्न पनि
आग्रह गर्नुभयो। बागमती प्रदेश सरकारले नाकामा थप कडाई गर्ने भएको छ। प्रदेशको कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले नाकामा प्रवेश तथा प्रदेशभित्र आवतजावतमा थप कडाई गर्ने निर्णय गर्दै अति आवश्यक काम बाहेक सवारी पास उपलब्ध नगराउन मातहतका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। सरकारले कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट स्थानीय तह र जिल्ला समन्वय समितिलाई निकासा गरिएको 13 करोड 67 लाख खर्चको विवरण आन्तरिक मामिला तथा कानून मन्त्रालयले संकलन गरी पेश गर्ने निर्णय पनि गरेको आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकट्टेलले जानकारी दिनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारी नियन्त्रणमा खटिएका मुलुकका 4वटै सुरक्षा संगठनका कर्मचारी नै अहिले कोरोना संक्रमणको जोखिममा छन्। अहिलेसम्म नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागमा गरी करिब 700 जना संक्रमण भएका छन्। संक्रमित सुरक्षाकर्मीको उपचार कसरी भइरहेको छ र सुरक्षा संगठनभित्र तीव्र गतिमा फैलि नै गएको कोरोना संक्रमण नियन्त्रणमा थप रणनीति के बनाएका छन् त? कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि सरकारले 4वटै सुरक्षाकर्मी परिचालन गरेको छ। तर राष्ट्रिय अनुसन्धान विभाग बाहेक नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी भने विपद व्यवस्थापनका लागि फ्रन्ट लाइनमा खटिएका छन्। क्वारेन्टाइन तथा आइसोलेसनको सुरक्षा, सामाजिक दूरी कायम नगर्ने र मास्क नलगाउने नागरिकलाई कारबाही गर्ने जिम्मेवारी नेपाल प्रहरीको भागमा छ। विदेशबाट उद्धार गरी ल्याइएका नागरिकलाई राख्ने स्थान होल्डिङ सेन्टरको व्यवस्थापनका साथै कोरोनाबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनको जिम्मा नेपाली सेनालाई दिइएको छ। सशस्त्र प्रहरीलाई सील गरिएको अन्तर्देशीय सीमा नाकाको सुरक्षा तथा कार्यान्वयन गर्ने र आवतजावत नियन्त्रण गर्ने जिम्मेवारी दिइएको छ। यस्तै क्वारेन्टिनको सुरक्षामा पनि अर्धसैन्य बल खटिएको छ। तर तीनै सुरक्षाकर्मी अहिले संक्रमणको उच्च जोखिममा छन्। गत साउन 6 गते मध्यरातबाट लकडाउन अन्त्य भएसँगै झण्डै 700 सुरक्षाकर्मीमा संक्रमण पुष्टि भइसकेको छ। उनीहरूको उपचार कसरी भइरहेको छ त? नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेल। जिल्लामा जुन स्थानमा उहाँहरू संक्रमित हुनुभएको हो त्यो ठाउँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को लागि तोकिएका स्वास्थ्य उपचार केन्द्रहरूमा उहाँहरूलाई पठाएर उहाँहरूलाई त्यहाँ आइसोलेट गरेर ट्रिटमेन्ट गर्ने काम भइरहेको छ भने उपत्यकामा जसलाई देखिएको छ उहाँहरूलाई हामीले यो बलम्बुमा रहेको सशस्त्र प्रहरी अस्पताल पनि राखिरहेका छौँ। मुलुकमा लकडाउन जारी रहेकै समय गत जेठ पहिलो साता नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीमा पहिलो पटक संक्रमण देखिएको हो। विशेष गरी विभिन्न सीमानाका संक्रमित क्षेत्र, संक्रमित व्यक्तिको सम्बन्धमा आवश्यक सूचना संकलन, काठमाडौँ उपत्यका प्रवेश नाकामा खटिएका सुरक्षाकर्मीहरू बढी जोखिममा छन्। आफ्ना कर्मचारीमा थप संक्रमण फैलिन नदिन सशस्त्र प्रहरीले के गर्दैछ त? प्रवक्ता डीआईजी राजु अर्याल। डाइरेक्ट सिस्टममा सेग्रिगेसन सिस्टम गरेको छ भनेको शंकास्पद मान्छेहरू र बाहिर ड्युटी गर्ने मान्छेहरू एक साइडमा बस्छ, एउटा ब्यारेकमा, एउटा मेसमा खान्छ, एउटै टोयलेट युज गर्छ भने अन्य ड्युटीको कर्मचारीहरू छुट्टै बस्छ। त्यो खालको व्यवस्थापन गरेको छ र बाहिर खटेर आइसकेपछि उहाँहरूलाई आइसोलेसन राख्ने। इलाममा चाहिँ हाम्रो धेरैभन्दा धेरै संक्रमित भएको कारणले इलामको बटालियन नै हामीले अहिले सिल गरेको छौँ र ड्युटीमा त्यस्तो चाहिँ अपुग भएको छैन। अहिलेसम्म चाहिँ व्यवस्थापन भइरहेकै छ। तीनवटै सुरक्षा निकायले सकल दर्जाको सुरक्षाको लागि आवश्यक PPE, मास्क, पन्जा तथा सेनिटाइजर उपलब्ध गराएका छन्। नेपाल प्रहरीका प्रवक्ता SSP कुबेर कडायत पनि सकल दर्जाको सुरक्षामा कुनै कसर बाँकी नराखिएको बताउँछन्। मिनिमम मान्छेबाट चाहिँ काम लिने हिसाबले त्यो व्यवस्थापन लाग्छ भने अब अहिले संक्रमण बढ्दै गएको भएर हाम्रो थुप्रै मान्छेहरू क्वारेन्टाइनमा, आइसोलेसनमा छन्। त्यसैले ड्युटीमा चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले चाहिँ हामीसँग भएको रिजर्भ प्रहरीलाई चाहिँ परिचालन गर्दा त्यो ड्युटीको व्यवस्थापन पनि मिलाएको छ। तर महामारी मात्र नभई विपद व्यवस्थापन, जनताको शान्ति सुरक्षा लगायतको जिम्मेवारी समेत लिनुपर्ने भएपछि नेपाल प्रहरीको भूमिका अलि फरक छ। पूर्व डीआईजी हेमन्त मल्ल नेपाल प्रहरीका कार्यालय नै सिल गर्ने अवस्था आए शान्ति सुरक्षाको स्थिति भयावह हुने तर्फ सचेत गराउँछन्। कोभिड तुरन्तै सकिनेवाला छैन, त्यो अलिकति लामो जाने जस्तो देखिएकोले सुरक्षाको र इन्टरनल सेक्युरिटीको सबभन्दा इम्पोर्टेन्ट अर्गन भनेको नेपाल पुलिस हो। भोलि दिन कुनै युनिट फेरि लकडाउन हुने अवस्था चाहिँ नआओस्, इन्डिभिजुअल एक दुईजनाको भयो भने त्यसले असर चाहिँ गर्दैन। त्यसले गर्दा के हुन्छ भनेपछि इन्टायर जिम्मेवार एरियामा कता कता सिक्युरिटी ग्यापहरू हुन्छ होइन, र त्यो ध्यान दिनुपर्ने जस्तो पनि लाग्छ। अहिलेको अवस्था यो कोभिडको उसलाई जोडेर कुरा गर्ने भने निरोधात्मक सामाजिक दूरी कायम गरेर मात्रै सफलता हासिल गर्न सकिन्छ। अहिलेको अवस्था
अवस्थामा संसारले नै सुरक्षात्मक उपायलाई कोरोना भाइरस विरुद्धको अचूक विकल्पका रूपमा प्रयोग गरिरहेको छ। संक्रमितहरूको सम्पर्कमा आएका सम्भावितहरू पहिचान गर्ने, खोज्ने र क्वारेन्टिनमा राखी परीक्षणको दायरामा ल्याउने चुनौतीपूर्ण कार्यहरूमा सुरक्षाकर्मी अहोरात्र खटिएका छन्। भविष्यमा पनि यो काम सुरक्षाकर्मीकै काँधमा निरन्तर रहने निश्चित छ। हाम्रो सफलता हामी प्रत्येक नेपालीको विवेक र धैर्यतामा निर्भर गर्छ। स्वास्थ्यकर्मी सहित सुरक्षाकर्मीलाई पनि महामारी रोकथामका लागि अभिप्रेरित गरौं। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा नियुक्त सुशील भट्टलाई तत्काल पदमा बहाल नगर्न र काममा नलगाउन उच्च अदालत पाटनले सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले भट्ट स्वयंलाई पनि सीईओको हैसियतले काम नगर्न आदेश जारी गरेको हो। अधिवक्ता जयबहादुर भुजेलले हिजो दायर गरेको रिटमाथि सुनवाई गर्दै उच्च अदालत पाटनले भट्ट व्यवस्थापकको रूपमा काम गरेको 10 वर्षको अनुभव नभएको भन्ने सवालमा छलफल गरेर निर्णय दिनुपर्ने भन्दै आइतबार दुवै पक्षलाई बोलाएको छ। भट्ट लगानी बोर्डमा हाजिर भइ नसकेको सूचना आएको भन्दै उच्च अदालत पाटनले दुवै पक्षबीच छलफल नहुँदासम्म निर्णय यथास्थितिमा राख्न आदेश दिएको हो। उच्च अदालत पाटनले यो मुद्दामा अदालतको सहयोगी एमिकस क्युरीका रूपमा 2 जना वरिष्ठ अधिवक्ता वा अधिवक्तालाई उपस्थित गराउन उच्च अदालत बार एसोसिएसन पाटनलाई पनि आदेश दिएको छ। सरकारले यही साउन 19 गते भट्टलाई लगानी बोर्डको सीईओमा नियुक्त गर्ने निर्णय गरेको थियो। काठमाडौँ गंगबुमा भएको विभत्स हत्या घटनामा संलग्न भएको आरोपमा पक्राउ परेकी कल्पना मुडभरी पौडेललाई प्रहरीले आज सार्वजनिक गरेको छ। काठमाडौँ प्रहरी परिसर र महानगरी अपराध महाशाखाको टोलीले कल्पना एक्लैले रोल्पाका कृष्णबहादुर बोहराको हत्या गरी शरीरलाई टुक्रियाएर गंगबुको गणेश स्थान नजिकै सडकमा राखेको दावी गरेको छ। प्रहरीसँगको बयानमा 37 वर्षीय कल्पनाले घटनामा आफ्नो संलग्नता स्वीकारेकी छिन्। कल्पना र उनकी 15 वर्षीय छोरीलाई प्रहरीले चितवनबाट पक्राउ गरी आज बिहान काठमाडौँ ल्याइ पुर्याएको हो। बोहराको शव व्यवस्थापन गर्न कल्पनालाई उनकी छोरीले सहयोग गरेको प्रहरीको दावी छ। बलात्कार मुद्दामा पक्राउ परेका सशस्त्र प्रहरीका एसएसपी राजेन्द्र कुमार अधिकारी पूर्वपक्षका लागि जिल्ला कारागार कास्की चलान भएका छन्। जिल्ला अदालतका न्यायाधीश दीपक कुमार खरेलको इजलासले अधिकारीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश गरे लगतै एसएसपी अधिकारीलाई कारागार चलान गरिएको कास्की प्रहरी प्रमुख जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। पोखराको लामापाटनमा रहेको सशस्त्र प्रहरी बलको हुल तथा दंगा व्यवस्थापन तालिम शिक्षालयका प्रमुख रहेका अधिकारीमाथि एक महिलालाई क्वार्टरमा बोलाएर जबरजस्ती करनी गरेको आरोप छ। पीडित महिलाको उजुरीका आधारमा कास्की प्रहरीले एसएसपी अधिकारीलाई घटना भएकै दिन असार 31 गते पक्राउ गरेको थियो। पर्वतमा अधिकांश इँटा उद्योगहरू दर्ता नै नभई सञ्चालनमा रहेको पाइएको छ। ती उद्योगलाई स्थानीय तहले करको दायरामा ल्याउन सकेको छैन भने वातावरणमा समेत गम्भीर असर परिरहेको देखिन्छ। उद्योगहरूको अनुगमन तथा मूल्याङ्कनको विषयमा स्थानीय तहहरू नै गम्भीर बन्न सकिरहेका छैनन्। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट। घरेलु तथा साना उद्योग कार्यालय पर्वतका अनुसार जिल्लामा 3वटा इट्टा उद्योगहरू मात्रै दर्ता भई सञ्चालनमा छन्। यो तथ्याङ्क अनुसार दर्ता भएका यी उद्योगहरूले आन्तरिक राजस्व कार्यालयमा वर्षै 2,50,000 रुपियाँसम्म कर तथा राजस्व वापतको शुल्क बुझाउँछन्। तर यहाँका स्थानीय तहमा चलेका करिब 1 दर्जन जति यस्ता उद्योगहरू वार्षिक कर छल्न उद्धत भएको पाइन्छ। घरेलु कार्यालयमा दर्ता नभई सञ्चालन भएका उद्योगहरूको गुनासो आए पनि उजुरी नआएको कार्यालय प्रमुख गोविन्द पौडेलको भनाइ छ। हामी कहाँ दर्ता भएका 3वटा मात्र देखिन्छन्। त्यो बाहेक छिटोफुट रूपमा चाहिँ कतै कतै सञ्चालन गरेको भन्ने सुनिए पनि हामी कहाँ त्यस्तो उजुरीहरू पनि नपरेको र त्यसको आधिकारिक चाहिँ जानकारी हामीलाई छैन। अझै पनि स्थानीय तह प्रदेश र संघ अन्तर्गत सञ्चालनमा रहेका कार्यालयका बीचको समन्वय अभाव झैन्छ, जसले गर्दा नियमन गरेको पत्तो सार्वजनिक हुँदैन। जिल्लामा 7 स्थानीय तहहरू छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पालिका भित्रको स्रोत साधन संरक्षण र नियमनको जिम्मा रहे पनि उनीहरू अनभिज्ञ जस्तै छन्। स्थानीय तहहरूलाई जिल्ला समन्वय समितिले नियमनको अधिकार स्वयं पालिकालाई दिएको हुँदा पालिका नै सक्षम हुनुपर्ने समन्वय प्रमुख मनोहर विश्वकर्मा पौडेल बताउनुहुन्छ। उनीहरूले गर्नुपर्छ। अब यो नयाँ संरचना अनुसार नयाँ कानून अनुसार चाहिँ उनीहरूले बाहेक अरूले कसरी गर्न सक्ने हुँदैन हैन। गर्ने नै स्थानीय गाउँपालिका नगरपालिकाले नै हो। त्यसैले चाहिँ अब गरेन एउटा कुरा भयो, तर गर्न उनीहरूले चाहिँ गर्नुपर्छ। यहाँ सञ्चालित इट्टा उद्योगहरू मापदण्ड विपरीत वातावरणमा खलल पुर्याउने प्राय छन्। यस्ता उद्योगहरूले घरेलु कार्यालयमा समय समयमा कमिसन दिने, स्थानीय तह अन्तर्गतका उद्योगहरू राजनीतिक ढाडसमा रही मिलेमतो गरी कर छल्न लिप्त हुँदा यस्तो
समस्या जीवका त्यू छ भन्नुहुन्छ पूर्व जीविस उपसभापति राम शर्मा पौडेल। सहुलियतहरू प्राप्त भयो भनेदेखि तिमीहरूले हामी चुप लाएर भइदिन्छौँ, तिमीहरूले सञ्चालन गरिरहेको हामीले तिमीहरूलाई खोजिने गरिदिन्छौँ भन्ने पनि छन्। त्यो कारणले पनि केही उद्योगहरू यसरी चलाएको। अब स्थानीय तहले त्यसलाई करको दायरामा ल्याएर कर असुलेर करबाट अरू विकास निर्माणमा नगरपालिकाले लगाउनु पर्ने हो, त्यो गाउँपालिकाले पनि लगाउनु पर्ने हो। त्यो कुरा चाहिँ हुन सकेको छैन। नियामक निकायले अवैध रूपमा सञ्चालनमा रहेका यस्ता इट्टा उद्योगहरूलाई दर्ता प्रक्रियामा ल्याई करको दायरामा ल्याउनु पर्छ भने स्थानीय स्तरका समुदायले यसरी सञ्चालन गरेको थाहा पाए तुरुन्तै सम्बन्धित निकायमा उजुरी दिई सहयोग गर्दै कानूनको दायरामा ल्याउन सघाई राज्यलाई राजस्व सङ्कलनमा टेवा पुर्याउन आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 2 दिन लगातार उकालो लागेको धितोपत्र बजारमा कोरोना कारोबार हुने तेस्रो दिन भने सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्सी आज 6.61 अङ्कले घटेर 1043.81 बिन्दुमा पुगेको छ। नेप्सीसँगै कारोबार रकममा पनि गिरावट आएको छ। कारोबार रकममा अघिल्लो दिनको तुलनामा 28 करोड रुपियाँले कमी आएको छ। हिजो 37 अङ्कले उकालो लागेको नेप्सेमा 1 अर्ब 55 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका मध्ये म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बनेको हो। नेप्सेमा आज कुल 190 कम्पनीका 25,772 कारोबारबाट 36,30,854 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 27 करोड 17 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले कोरोना भाइरस विरुद्धको खोप तयार गरेको दावी गरेको छ। खोपको परीक्षणमा सफलता हासिल भएको दावी गर्दै रुसले विश्वकै पहिलो खोपका रूपमा दर्ता गर्ने प्रक्रिया समेत सुरु भएको उल्लेख गरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी स्वास्थ्य मन्त्रालयले सो खोपलाई आजै संसारकै पहिलो कोरोना विरुद्धको खोपको मान्यता समेत प्रदान गरेको बताउनु भएको छ। मस्कोमा सरकारका मन्त्रीहरूलाई खोपबारे जानकारी गराउँदै पुटिनले आफ्नै छोरामा समेत सो खोप प्रयोग गरिसकेको बताउनु भएको थियो। रुसी अनुसन्धान केन्द्र गमल्याया इन्स्टिच्युटले खोपको क्लिनिकल परीक्षण गरिसकेको र यसको दर्ताका लागि प्रक्रियामा गएको पुटिनको भनाइ छ। रुसी वैज्ञानिकहरूले पनि यसअघि नै सो खोपको प्रारम्भिक परीक्षण सफलतापूर्वक पूरा गरिसकेको दावी गरेका थिए। भेक्टर भ्याक्सिन नाम दिएको सो खोपले डिएनए इन्कोडिङ मार्फत आवश्यक प्रतिरक्षा कोशिका उत्पादन गरी उपचारमा सहयोग गर्ने जनाएको छ। मानव स्वास्थ्यका लागि सुरक्षित रहेको सो खोप र कोरोना भाइरस विरुद्ध प्रतिरोधी क्षमता विकासमा मद्दत पुगेको राष्ट्रपति पुटिनको भनाइ छ। यद्यपि केही वैज्ञानिकहरूले भने यो खोपबारे प्रश्न पनि उठाएका छन्। बीबीसीका अनुसार यस्तै विश्व स्वास्थ्य संगठन WHOले पनि क्लिनिकल टेस्टको तेस्रो चरणमा पुगेका भनिएका 6वटा भ्याक्सिनको सूचीमा पनि यो खोप परेको छैन। यसअघि गत असारको अन्तिममा रुसको सेच्नोभ विश्वविद्यालयले कोभिड-19 विरुद्धको खोप स्वयंसेवकमा परीक्षण गर्दा सफल भएको दावी गरेको थियो। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको स्वास्थ्य अवस्था गम्भीर भएपछि भेन्टिलेटरमा राखिएको छ। हिजो नयाँ दिल्लीको सैनिक अस्पतालमा मुखर्जीको शल्यक्रिया मार्फत मस्तिष्कमा जमेको रगत हटाइएको थियो। शल्यक्रियापछि स्वास्थ्य अवस्था गम्भीर भएका कारण भेन्टिलेटरमा राखिएको अस्पतालले जनाएको छ। त्यही क्रममा उहाँको परीक्षण गर्दा कोरोना भाइरसको संक्रमण समेत पुष्टि भएको थियो। अस्पतालद्वारा जारी बुलेटिनमा मुखर्जीको अवस्था गम्भीर रहेका कारण भेन्टिलेटरमा राखिएको अस्पतालबाट जारी बुलेटिनलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। युरोपा लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलमा अन्तिम 2 खेल आज राति हुँदैछ। युक्रेनको शख्तर डोनेक्सले स्विजरल्यान्डको फुटबल क्लब पसेलसँग प्रतिस्पर्धा गर्नेछ। अर्को खेलमा स्पेनको सेभियाले इङ्ग्लिस क्लब ओल्भरह्याम्पटनको सामना गर्नेछ। दुवै खेल नेपाली समयअनुसार राति 1:15 बजे सुरु हुनेछ। शख्तर र बसेल बीचको खेलको विजेताले सेमिफाइनलमा इटालियन क्लब इन्टर मिलानसँग प्रतिस्पर्धा गर्नेछ। सेभिया र ओल्भरह्याम्पटन बीचको विजेताले भने सेमिफाइनलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडको सामना गर्नेछ। सेमिफाइनल अगस्त 17 र 18 मा हुनेछ। गए राति भएको खेलमा एफसी कोपनहेगलाई 1-0 हराउँदै म्यान युनाइटेड र वायर लिभरकुसेनलाई 2-1 हराउँदै इन्टर मिलानले सेमिफाइनलमा स्थान पक्का गरेका हुन्। हौस्तेले प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।